भनेकै अब नाकबाट सिङ्गा आउने, हाछिउ आउने, आँखा पाक्ने अनि खोकी लाग्ने अनि त्यसपछि घाँटी दुख्ने र बिस्तारै प्रोन बच्चाहरू त्यो भनेको के हो भने कुनै कुनै बच्चालाई हेल्थ इस्यू केवल त्यो हेल्थ इस्यू भनेको कुनै कुनै बच्चालाई फ्लू मात्रै होइन कि उसको शरीरमा कुनै एलर्जीको गुणहरू हुन्छ जस्तो कि इन्फेक्सनबाट फ्लूको इन्फेक्सनबाट ज्वरो आउँछ थोरै थोरै ज्वरो पनि आउँछ कहिलेकाहीँ हाई ग्रेड फिभर पनि आउनसक्छ पखाला पनि लाग्न सक्छ त्यही भाइरसले पखाला पनि गराउन सक्छ त्यसलाई के भन्छ भने कुनै बच्चा एलर्जिक छ भने मलाई एउटा बच्चालाई फ्लू लाग्यो भने उसलाई सामान्य रुखाखोकी लागेर ठिक हुनसक्छ भने अर्को बच्चा एलर्जिक छ अलिकति उसलाई सास फुल्न सक्छ दम फुल्न सक्छ भने त्यही फ्लू भाइरसले प्याराइन्फ्लुएन्जा इन्फ्लुएन्जाले उसलाई दमको एट्याक आउँछ दम आउन सक्छ अनि दम आएपछि ऊ सास धेरै छिटो छिटो फेर्ने अक्सिजनको कमी पनि हुन सक्ने धेरै रुने चिच्याउने बस्दै नबस्ने नाकजाम हुन्छ सानो बोल्न नसक्ने बच्चाहरू दुई वर्षभन्दा तलका बच्चाहरू जसले एक्सप्रेस गर्न सक्दैन आफ्नो मनको कुरा अनि उनीहरूलाई नाकजाम हुन्छ घाँटी बुझो परेको हुन्छ सास लिन गाह्रो हुन्छ हावा पनि लिँदाखेरि पोलिरहेको हुन्छ अनि त्यसपछि खान पनि छोड्छ पिउन पनि छोड्छ अनि खान पिउन छोडिसकेपछि एनर्जी पनि कम भयो डिहाइड्रेसन भयो यो खालि पखाला लागेपछि मात्रै डिहाइड्रेसन हुने होइन कि ज्वरो आउँदाखेरि पनि पसिना आएर डिहाइड्रेसन हुन्छ फ्लू लागेर सास बढी भएर पनि डिहाइड्रेसन हुन्छ।